नमस्कार, म कार्यक्रम प्रस्तुता विनोद शाह। म यहाँलाई कार्यक्रम डेयर टु सेयरमा हार्दिक स्वागत गर्न चाहन्छु। यो एउटा समुदायमा आधारित पृथक कार्यक्रम हो जसको मुख्य उद्देश्य इम्पावरिङ कम्युनिटी थ्रु एक्सपिरियन्स सेयरिङ रहेको छ। यो कार्यक्रममा हामीले समाजमा रहेका विशेषज्ञहरूलाई आमन्त्रित गरेर उहाँहरूको सक्सेस स्टोरीहरू हामीले सुन्ने प्रयास गर्नेछौँ र त्यो सक्सेस प्राप्त गर्नको लागि चाहिँ विभिन्न बाधा व्यवधानहरू पनि आएका हुन्छन्। ती कुराहरू प्रायः जसो आइरहेको हुँदैन। हामीले ती कुराहरूलाई पनि यो कार्यक्रम मार्फत उजागर गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि हामीले सम्बन्धित क्षेत्रमा काम गर्ने मान्छेहरूलाई इन्भाइट गरेर उहाँहरूकै शब्दमा हामीले चाहिँ उहाँहरूको अनुभवहरू र त्यो जब पाउनको लागि उहाँहरूले के गर्नुभयो र कुन कुन स्ट्रगलहरू पार गर्नुभयो त्यो कुराहरूलाई हामीले उजागर गर्छौँ र त्यसलाई चाहिँ सोसल मिडियाको मार्फत हामी तपाईँहरूको समक्ष पुर्याउने प्रयास गर्नेछौँ। साथसाथै यो बाहेक पनि हामीले समसामयिक विषयमा पनि विभिन्न कुराहरू गर्दै जानेछौँ। आज यो डेयर टु सेयर कार्यक्रमको पहिलो एपिसोड हो जसमा हामीले चाहिँ पूर्ण रूपमा फर्मेट फलो गर्ने छैनौँ र त्यसको कारणहरू पनि छन्, किनभने पहिलो प्रोग्राम हो र मसँग मेरो एकदम मैले चाहेको लगभग 2011 सालदेखि म उहाँलाई चिन्छु र उहाँलाई मैले आज निम्त्याएको छु र उहाँसँग चाहिँ मैले विभिन्न किसिमका सक्सेस स्टोरी लगायत विभिन्न अन्य विषयहरूमा पनि मेरो कुरा गर्ने धोको छ। त्यसले गर्दा कार्यक्रमको फर्मेट भन्दा अलिकति पर गएर म उहाँसँग आज कार्यक्रमहरू गर्नेछु। अब म धेरै ढिला नगरिकन आजको हाम्रा अतिथि तथा यो एउटा पहिलो उद्घाटन कार्यक्रममा हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरी यहाँ चाहिँ हौसला प्रदान गरिदिनको लागि आउनुभएका हाम्रा 70 वर्षीय युवा वातावरणविद, सामाजिक अभियन्ता तथा युवाहरूलाई जहिले पनि प्रेरणा दिने हाम्रा आदरणीय श्री डाक्टर श्री गोविन्द शाहज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते। नमस्ते। मेरो नाम श्री गोविन्द शाह हो र अहिले चाहिँ धेरै साथीहरूले मलाई यो वातावरण विद भनेर सम्झना गर्दछन् र केही युवाहरूले चाहिँ मलाई एउटा इन्सपिरेसन दिने व्यक्ति भनेर ठानिराखेका छन् र म धेरै खुसी छु। यो सही पनि हो। मेरो घर धरान हो र मैले त्यहाँ एसएलसी पास गरिसकेपछि धरान पब्लिक हाई इङ्ग्लिस स्कुलबाट एसएलसी पास गरेँ। चाहिँ बोर्डमा 5th पोजिसन ल्याएको थिएँ। हाम्रो स्कुल धेरै खुसी थिए। त्यसपछि म यो मुजफ्फरपुरको लङ्गर सिंह कलेजमा पढ्नु गएँ। म प्री युनिभर्सिटी कोर्स फर्केर आइसकेपछि म काठमाडौँमा थिएँ, म त्रिचन्द्र कलेजमा। त्यसपछि मैले चाहिँ स्कलरसिप पाएँ, कलम प्लान स्कलरसिप, र म एग्रिकल्चर पढ्नु गएँ उडिसामा 1960 मा। त्यहाँबाट फर्केर आइसकेपछि 1964 मा, त्यति बेला त जागिरको अहिले जस्तो थिएन। अहिले कसैले जागिर पायो भने कसरी पायो भनेर सोध्छ हैन। त्यति बेला जागिर खान आउनुहोस् भनेर भन्थे। हामी फर्केर आइसकेपछि मन्त्रालयले चाहिँ एउटा निवेदन निकाल्यो अनि मेरा केही साथीहरूले चाहिँ काठमाडौँमा थिए र उनले चाहिँ मेरो घर धरान हो र तरारा लाइभस्टक फार्म चाहिँ नजिक पर्छ भनेर घर पाइ नियुक्ति गरे। त्यति बेला चाहिँ बोलाएर जब दिन्थ्यो, भन्थे यो छ के गर्ने, कुन चाहिँ ठाउँमा जाने भनेर हैन। अब म नगयो भने मेरो साथीले नै, उसको घर धरान हो, धरानबाट चाहिँ त्यहाँ आधा घन्टामा पुगिन्छ मोटरमा, त्यही बेस होला भनेर त्यसरी राखिदिन्थे क्या। अनि त्यहाँ गएपछि अनि नियुक्ति पत्र पाएँ अनि काम गर्न थाल्यो तरारा फार्ममा। अनि त्यसपछि चाहिँ म पोखरा गएँ, पोखरा लाइभस्टक फार्ममा। त्यो फार्म चाहिँ दिने बेला जस्तो थियो अनि त्यहाँ म 5-6 वर्ष काम गरेँ लाइभस्टक फार्ममा। र त्यति बेला नि हो मैले नेपालको धेरै पहाडी क्षेत्रहरू डुल्ने मौका पाएँ। मैले कमसेकम 30-40 जिल्लाहरू त्यति बेला डुल्नु भनेको पैदल हुन्थ्यो। मलाई अझ पनि सम्झना छ, 1972 मा होला, हामी 3 जना मुस्ताङ गएको थियो, अप्पर मुस्ताङ। 2 महिना हामी पैदल हिँडेका थियौँ। अनि त्यस्तो अवस्थाहरू पनि थियो कि त्यही लाइफ एउटा बेग्लै लाइफ थियो र सफलताको मुख्य आधार नै म पोखरालाई ठान्छु, म र तरालाई।
त्यसपछि म चाहिँ अस्ट्रेलिया गएँ म 1976 मा पास्टर प्रोडक्सनमा गएर। कति मान्छेलाई थाहा छैन पास्टर ल्यान्ड खासमा पनि कसैले पढ्छ भनेर, लेकिन अलिक दुःख सुरु भयो पास्टर म्यान। अनि मेरो डाइरेक्टरले चाहिँ बोलाइदिए, फर्केर आउनु पर्यो। मन्त्रालयमा चाहिँ म चाहिँ 1979 देखि म काम गर्न थालेँ विभागमा। हजुर किनभने धेरै पोलिटिक्सहरू पनि चल। हजुर चाहिँ अब नेपालको त लगभग धेरै जिल्लाहरू घुम्नु भयो र हजुरको चाहिँ अब रेज्युमी हेर्दै थिएँ र त्यसमा चाहिँ मैले भेटाएँ लगभग 25 वटा त कन्ट्रीहरू हजुरले घुम्नु भएको रहेछ। त्यो चाहिँ सबै चाहिँ कार्यक्रमकै सिलसिलामा जानुभयो मन्त्रालयबाट कि प्राइभेटबाट जानुभएको थियो? होइन, के भयो भने चाहिँ जस्तै म चाहिँ त्यहाँबाट पिएचडी गर्नु गएँ 1984 मा। फेरि त्यहाँबाट स्कलरसिप दिएको थियो, मेरो स्ट्यान्डिङ थियो स्कलरसिप कलम प्लान्टको। पहिला एफएओको थियो, पछि कलम प्लान्ट स्कलरसिप। त्यहाँबाट फर्केर आइसकेपछि एमएससी र पिएचडी गर्नको बिचमा म धेरै ठाउँहरूमा गएँ। त्यति बेला के थियो भने रुरल डेभलपमेन्ट नेपालमा बाहिरको कसरी चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ, र त्यति बेला चाहिँ जस्तै इकोलोजिकल, त्यति बेला के थियो भने एउटा नेचुरल रिसोर्सेस चाहिँ डिग्रेड भइरहेछ नेपालमा। अब त्यसलाई कसरी हामी चाहिँ राम्रोसँग लैजाने। जस्तै तराईमा पनि त्यति बेला यो डिनुडेसनको सुरु भइसक्यो, अलिअलि चाहिँ एग्रिकल्चर प्रोडक्टिभिटी डिक्लाइन स्टेजमा थियो आफ्टर 1980 होइन। र त्यो सन्दर्भमा हामी बाहिरबाट चाहिँ नेपाल एउटा गरिब देश हो, यहाँ केही गर्नुपर्छ भने धेरै मानिसहरू चाहिँ बाहिर बोलाउँथे तिनीहरूले र देखो। र कति ठाउँहरूमा म काम गर्नु नै गएको थिएँ। जस्तै म इथियोपियामा चाहिँ एफएओबाट चाहिँ म मिसन एक्सपर्ट थिएँ म। त्यस्तै चाहिँ इथियोपिया भयो, त्यस्तै रोममा थिएँ म 2-3 महिना जति। त्यहाँ पनि चाहिँ नेपालको लागि रिभेजिटेसन मोडल्स डेभलप गर्दै थिए, जुन चाहिँ पछि गएर चाहिँ लिजल फरेस्ट्रीको नामले चाहिँ सुरु भयो त्यो काम चाहिँ। हजुर चाहिँ अब धरानमा हुर्के बढेको मान्छे चाहिँ अब जस्तो अब नेपालको म्याक्सिमम जिल्लाहरू त्यसपछि विदेशहरू घुम्दाखेरि चाहिँ आफूलाई कस्तो महसुस हुन्थ्यो त्यो बेला? किनभने अब अहिलेको स्थितिमा त अब घरमा इन्टरनेटको पहुँच छ, त्यसपछि अब विभिन्न सोसल मिडियाहरू छन् होइन, तर त्यो बेला त त्यस्तो केही पनि थिएन। के थियो भने चाहिँ जस्तै यो इन्टरनेट भन्ने चाहिँ थिएन। 1996 मा चाहिँ बल्ल बल्ल इन्टरनेट आयो नेपालमा, त्यो डब्लो लिङ्कले गर्दाखेरि चाहिँ ल्यायो। र त्यति बेला मैले इन्टरनेट जडान गर्दाखेरि म त्यति बेला चाहिँ युएसएमा म भिजिटिङ उसमा थिएँ। म भिजिटिङ प्रोफेसर सायद इन्डियाना स्टेट युनिभर्सिटीमा होइन? इन्डियाना युनिभर्सिटीमा म चाहिँ त्यति बेला के थियो भने करस्पोन्डेन्सबाट हुन्थ्यो होइन। कति त गभर्मेन्टलाई चाहिँ यो विषयमा यो डुल्नु जानु पर्यो। जस्तै एकचोटि हामी 7 जना थियौँ, 6-7 जना हामी विभिन्न मन्त्रालयका, अनि हामीहरू चाहिँ 6 वटा कन्ट्री डुल्नु गएको थियो। कोरियामा चाहिँ त्यति बेला यो युमडोङ ऊ चाहिँ एउटा रुरल डेभलपमेन्ट कसरी गर्ने होइन, कसरी चाहिँ अर्बनबाट रुरल डेभलपमेन्ट गर्यो भने अर्बनको पपुलेसन घटाउन सकिन्छ होइन। र कम्युनिटी फरेस्ट्री त्यहीँबाट सुरु भयो, त्यहाँ गयो। फिलिपिन्स गयो, उनीहरूको इरिगेसन सिस्टम्सहरू, श्रीलङ्का भयो, अनि त्यो किसिमले हुन्थ्यो। त्यस कारण चाहिँ राइटिङ लेटरबाट नै जति पनि थाहा पाउँ। अब अहिले कम्युनिकेसन चाहिँ यति एडभान्स भइसकेको छ। पहिलाको कुरो के थियो भने चाहिँ सिइङ इज बिलिभिङ भन्ने थियो होइन। कहीँ पनि विदिन द कन्ट्री अल्सो चाहिँ केही काम गर्नु पर्यो भने तपाईँको अनुहार उसले हेर्नु पर्थ्यो। तर अहिले आएर त्यो द्याट इज नट एसेन्सियल होइन। भन्दाखेरि अहिले चाहिँ इट इज मच इजियर होइन। तर डिसएडभान्टेज पनि यसमा अहिले चाहिँ प्रशस्त छ। त्यस कारण दुईटैको फाइदा बेफाइदा त अवश्य नै छ यसमा। हजुरको प्रोफेसनल लाइफमा चाहिँ एउटा भनौँ न सबभन्दा मोस्ट सक्सेसफुल कुन कुरालाई लिनुहुन्छ हजुरले चाहिँ? मोस्ट सक्सेसफुल मेरो चाहिँ लाइफमा हेर्ने हो भने दुईटा काम चाहिँ म 2-3वटा काम म उदाहरण दिन्छु म। जस्तै तरडा फार्ममा एउटा जङ्गल थियो। अहिले मानिसहरू त पत्याउँदैन होला, त्यति बेला हामीले बाघलाई पनि लखेट्नु पर्थ्यो, किन गाईहरू चाहिँ त्यहाँ खानु आउँथे फार्मभित्र होइन। तर एउटा के भने त्यति बेला एउटा केही गरौँ भन्ने चाहिँ भावना चाहिँ हुन्थ्यो होइन। र हामी चाहिँ फार्ममा बस्दाखेरि
आफूले पढे लेखेको त्यस्तो जानेको कुराहरू गर्थ्यो र किताबहरू पढ्थ्यो धेरै। हजुर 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 यो विषयको छ भने यसरी किताब पढ्यो अनि गर्थ्यो। अनि अर्को कुरो के भने जस्तै त्यो सक्सेस गराउनुको लागि हाम्रो डाइरेक्टरहरू पनि त्यति बेला टेक्नोलोजिस्ट जुन थिए त्यसले डोमिनेट गरे हुन्थ्यो हैन। जस्तै अहिले चाहिँ टेक्नोलोजिस्ट चाहिँ बिहाइन्डमा छ, अहिले पोलिटिसियनले डोमिनेट गरिरहेको छ हैन। अनि त्यसले गर्दा के भने हामी फ्रीली काम गर्न पाउँथ्यौँ र हामीलाई चाहिँ विभागले चाहिँ राम्रोसँग चाहिँ राम्रो काम गरेको छ सम्पर्कमा हुन्थ्यो हैन। त्यो हो र मोस्ट सक्सेसफुल त्यति बेला मैले लाग्यो कि मैले त्यो एउटा त्यस्तो जङ्गलमा पनि एउटा फार्म इस्टाब्लिस गरेँ, लाइभस्टक फार्म हैन। विभिन्न ठाउँबाट घाँसहरू लिएर आउनु, बिउहरू ल्याउनु पर्यो। हाम्रो त्यति बेला डाइरेक्टर यस्ता थिए, सेक्सन चिफ एकजना हाम्रो पर्जङ राणा, उहाँको मृत्यु भयो। तर कि उहाँले यति फ्रिडम दिनुभएको थियो कि म चाहिँ कुनै पनि ठाउँमा चाहिँ इन्डियाको कुनै पनि स्टाफलाई यो चिज लिएर आउनु भनेर म लेखेर दिन्थेँ, लिएर आउँथेँ र म आफै पनि जान सक्ने अवस्थामा हुन्थेँ। अनि त्यतिको फ्रिडम अफ वर्क टु वर्कर्स त्यो थियो, त्यसले गर्दाखेरि त्यो सक्सेस भयो। सेम थिङ चाहिँ एउटा पोखरामा अब पहिला सिप फार्म थियो, न्युजिल्यान्डले गरेको, पछि फेलियर भयो, यसलाई खतम पार्ने थियो। त्यहाँ गएर हेर्छु त 350 एकर्सको ल्यान्ड, हाई प्रस्पेक्ट। अनि त्यहाँबाट भैँसीहरू लगेर सुरु गरियो, बाख्राहरू राख्यो, सुँगुर भयो, कुखुरा भयो होइन। त्यसपछि होल रिजनको लाइभस्टक हेर्ने भन्दाखेरि पछि गएर द्याट बिकम भेरी भेरी पावरफुल एरिया होइन। र त्यसको एउटा के थियो भने विभागबाट पनि फ्रिडम दिएको हुन्थ्यो, यु डु इट होइन। र म यो फलान ठाउँमा जान्छु भन्दाखेरि जाऊ भन्ने कुराहरू भनेपछि हजुरको चाहिँ अनुभव भनेको चाहिँ फ्रिडम दिँदाखेरि चाहिँ काम गर्न हजुरलाई एकदम मजा आउँथ्यो र त्यो प्रोडक्टिभ पनि हुन्थ्यो। द्याट्स राइट, रेस्ट्रिक्सन थिएन। लाइफको कुनै बेला आफूलाई अनसक्सेसफुल पनि पाउनु भएको छ कि छैन? धेरैचोटि अनसक्सेसफुल के हुन्छ भने लाइफमा अप्स एन्ड डाउन्स हुन्छ होइन, सर्भिस काम गर्दाखेरि। तर मानिसहरूले चाहिँ सक्सेस मात्रै देखिरहेको हुन्छ। सक्सेस स्टोरी भन्दा यो फेलियर स्टोरी बढी हुन्छ। एउटा उदाहरण दिन्छु फेलियरको। पिएचडी गरेर आइसकेपछि मैले चाहिँ त्यहाँ एउटा क्याङ्गारू भ्याली राई ग्रास, मेरो त पिएचडी स्टडी त क्लाइमेट स्ट्रेसमा थियो र त्यो राई ग्रास यस्तो किसिमको राई ग्रास थियो कि विभिन्न ठाउँबाट ल्याएर पनि नेचुरली एड्याप्टेड भएको र त्यसमा मैले 5 वर्ष स्टडी गरेको थिएँ। धेरै मेरो पब्लिकेसन थियो, प्रोफेसर। त्यो सिड्सहरू लिएर आएको थिएँ र मेरो एउटा एम थियो कि नेपालमा आएर चाहिँ म पास्चर डेभलपमेन्ट त्यहाँ गर्छु त्यो सिड्सहरू चाहिँ। र त्यो सिड्सको नाम पनि एससी भन्ने थियो, श्री क्रेग मेरो नाम र मेरो क्रेग चाहिँ प्रोफेसरको नाम राखेको। पछि नेपालमा फर्केपछि चाहिँ 1988 को कुरो हो, 89मा त्यहाँको माहौल हेर्दाखेरि मैले त्यो विषयमा काम गर्न पाइनँ। द्याट वाज ए बिग फेलियर, किनभने त्यहाँ जो मान्छे थिए त्यो मन्त्रीका मान्छे थिए। 1985 पछि अलिअलि पोलिटिक्स सुरु भइसकेको थियो। 88 भनेपछि हजुरलाई पोलिटिक्सले खायो। त्यसपछि के हो भने चाहिँ मैले काम गर्नु पाइनँ। त्यसपछि एउटा राम्रो उ छ र 1989-90 तिर के भयो भने आन्दोलन त 87 देखि नै थियो, त्यहाँ पराकाष्ठा पुग्यो। सबै कर्मचारीहरूले के गरेछ भने अब श्रीगोविन्द शाहको त काम छैन, बोल्छ पनि हैन, ल उसलाई भने चाहिँ यो कर्मचारी संगठन सुरु गरे र त्यसको चाहिँ होल खुमलटारको आई वाज द चिफ हैन, भन्दाखेरि 400-500 कर्मचारीहरू युनियन लिडर। त्यसपछि जिल्लाको चाहिँ म मुख्य मान्छे भएँ ललितपुरको। त्यसपछि नेसनको चाहिँ ठुलो कर्मचारी संगठनको म भाषण गर्नु थालेँ। कुनै ठाउँमा गएर अफिसमा मलाई यो ट्रक मोटर चाहिएको छ, मलाई यतिजना लानु छ भने दिन्थेँ हैन, भन्दाखेरि इट वाज डिफरेन्ट। पछि मलाई लाग्यो कि आई थिङ्क आई एम डुइङ भेरी रङ। एउटा साइन्टिफिक मान्छे चाहिँ अब राजनीतितिर बिस्तारै छिर्नु भयो अनि रङ भयो। त्यो पछि के भयो भने चाहिँ अब मैले त्यहाँ नपाएपछि त्यही बेला चाहिँ मैले एउटा इफाटको काम पाएको थिएँ रोममा। म रोममा गएँ 3 महिना। त्यहाँबाट फर्केर आएपछि यिनीहरूले फेरि काम दिएर बाहिर काम पाउँथेँ म, तर त्यहाँ पाइनँ। त्यसपछि चाहिँ नदीलाई चाहिँ यदि छेक्यो भने अर्को बाटो लिन्छ उसले।
यदि त्यसमा बहाव छ भने, पानी छ भने, हजुर ड्राई छ भने बाटो लिँदैन। मोटिभेसन आफ्नो काम गर्ने मोटिभेसन हुनु पर्यो, इन्करेजमेन्ट हुनु पर्यो। द्याट्स राइट। अनि त्यसपछि के भने आइसिएनमा त्यहाँको डाइरेक्टर चाहिँ क्यारी रिड जेरेमी, ऊ चाहिँ अस्ट्रेलियाबाटै पिएचडी गरे हो। मैले चाहिँ पास्टर इकोलोजीमा गरेँ, वाटर, उसले चाहिँ मलाई आइसिएनमा नेसनल इन्भाइरोमेन्टल प्लानिङ कोअर्डिनेटरमा बस्छ भन्यो। अनि म त्यहाँ गएँ। त्यसपछि मेरो लाइफ बेग्लै भयो, सुरु भयो। एउटा भनाइ चाहिँ यङ जेनेरेसनलाई फेलियर छ भनेर चाहिँ रुने होइन। हजुर हैन, यदि चाहिँ इफ द रिभर ह्याड वाटर हैन, ड्याम बनाएर अर्को ठाउँबाट जान्छ त्यो हैन। त्यस्तै यदि चाहिँ बुद्धि भएर राम्रोसँग सिन्सियर भइदियो भने देन देयर इज अनदर पाथ, उसले बाटो देखाउँछ। हजुर चाहिँ अब त्यो बेलामा भनौँ न, अब 90 तिर 90 तिर अब त्यो सोचाइ भएको हुनुहुन्थ्यो भनौँ न, जस्तो एउटा कस्तो पोजिटिभ मेसेज दिनुभयो कि मतलब मोटिभेसन हुनुपर्छ एउटा। आजकलको हाम्रो जस्तो हामी युवा जमातमा कस्तो हुन्छ भन्दाखेरि एउटा सानो तिनो पनि असफलता भयो भने हामी चाहिँ एकदम फ्रस्ट्रेट भइहाल्छौँ। अब हामीलाई लाग्छ कि अब दिस इज द एन्ड अफ द वर्ल्ड हैन, अब सबै खतम भइसक्यो, म केही गर्नै सक्दिनँ भनेर। अब त्यसपछि हामी चाहिँ डिमोटिभेटेड भइहाल्छौँ। त्यस्तोहरूलाई चाहिँ हजुरको के छ मेसेज चाहिँ? के छ भने सौदा यसको पनि एउटा आधार हुँदो रहेछ क्या। जस्तै चाहिँ यदि कोही मान्छे ल्याडर चढेर कहीँ गएको छ भने अलिकति अप्ठ्यारो पर्छ। he gets much frustrated, easily frustrated हुन्छ, जो कि अहिलेको समाजमा छ हैन। हाम्रो पालोमा इन माई कन्डिसन त्यति बेला मधेसी कम्युनिटीबाट ल्याडर समात्ने कोही मान्छेहरू पनि थिएन होला। एकदम त्यो सही कुरा एकदम हैन। गर्दाखेरि जे जति गरियो आफ्नो किसिमले चाहिँ आई क्यान डु इट। कुनै विषयमा भोलि काम गर्नु छ भने आज त्यो किताब पढ्थ्यो, टेम्पोरेली यु हेभ सम प्रब्लम, तर त्यो विषयमा नलेज गेन गर्यो भने अहिलेको जमानामा त इन्टरनेट र यिनीहरूमा त यु क्यान कम्युनिकेट टु द पिपल, सो यु हेभ ए डिफरेन्ट छ भनेपछि उतातिर जान्छ हैन। सक्सेस स्टोरी भने चाहिँ त्यतातिर हुन्छ। अर्को म एउटा इक्जाम्पल दिन्छु है, मैले हार्ड वर्किङ गर्नु पर्यो, सिन्सियरिटी एन्ड हार्ड वर्क, एन्ड डोन्ट फलो एनी यो ल्याडर्स। अहिले पनि पोलिटिकल ल्याडर्स चाहिँ युज नगर्नु। या सक्सेस भयो भने माथिसम्म पुगिन्छ, चाँडै पुग्छ, तर देयर आर मोर चान्सेस द्याट यु डोन्ट गेट। एउटा सक्सेस र सेटिस्फ्याक्सन फरक छ। You may be a successful person, but you are not satisfied. राइट। अब हामी चाहिँ अहिले चाहिँ अब नेपाल छोडेर यहाँ चाहिँ विदेशमा बसिरहेछौँ, हामी अमेरिकामा बसिरहेछौँ। अब यहाँ पनि हामी देख्छौँ यहाँ त हाम्रो चिने जानेको कोही पनि छैन, एकदम जिरो हैन। अब जिरोबाट हामीले सुरु गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ हार्ड वर्क र डेडिकेसन बाहेक अर्को कुनै विकल्पै छैन यहाँ चाहिँ। र केही नेपालीहरूले यहाँ पनि प्रगति गरेका छन्, यहाँ चाहिँ आफ्नो हार्ड वर्क र डेडिकेसनले गर्दा यो प्रगति गरेका छन्। र त्यो हामीले आफ्नो बलबुतामा पनि विदेशमा पनि एउटा राम्रो पोजिसन हासिल गरेर हामीले काम गर्न सक्छौँ र एउटा उच्च स्थानमा पहुँच्न सक्छौँ हामी चाहिँ। अहिले त पोलिटिकल सिस्टममा मधेसी नेताहरू पनि हुनुहुन्छ, तर हजुर त त्यो बेला चाहिँ अब भनौँ न त्यति धेरै मधेसी पोलिटिसियनहरू पनि थिएनन् होला हजुरको बेलामा। त्यो बेला चाहिँ कुनै पोलिटिसियनको चाहिँ हेल्प लिनुभयो कि भएन हजुरले चाहिँ? मेरो त्यो किसिमको इन्ट्र्याक्सन चाहिँ कुनै नेताहरूसँग भएन। हजुर। र त्यति बेला चाहिँ जस्तै उपेन्द्र यादव, ऊ भर्खर एनजिओ चलाएर बसिरहेको थियो हैन। अनि ही युज्ड टु कम टु माई हाउस, हामी धेरै डिस्कस गर्थ्यौँ। एक दिन त उसले 10-15 जना लिएर आए, चिया खुवाउनु पर्थ्यो, सबै गर्नु पर्थ्यो, किनभने सानीपामा हाम्रो धेरै ठुलो घर थियो, भेरी बिग हाउस हैन। अनि त्यसपछि सेमिनारहरू गर्थ्यौँ, महन्त ठाकुर यिनीहरू भए, राजेन्द्रहरू भयो। एउटा सेमिनार मैले राजेन्द्रजीलाई गाली गरेँ हैन, गर्दाखेरि यस्तो भएन। अनि उसले चाहिँ डॉक्टर साहब भी हमको गाली कर रहे हैं भनेर उपेन्द्र यादवलाई भने, उपेन्द्रले नै हो ठीक कर रहे हैं आपको। अनि मलाई पनि एउटा के छ भने हामी धरानको मान्छे हौँ, हामी धरानमा के भन्थ्यो भने हुज फादरको वाट खाएको छ, माने कसको बाजेको के खाएको छ, that means and then you are frank, you just tell them that they are doing wrong. हजुरको धरानमा चाहिँ ग्रो अप भनेको चाहिँ अब दुईटै कम्युनिटीको बीचमा भएको रहेछ भन्दाखेरि चाहिँ मिक्स कम्युनिटी। राइट, जे भन्नुपर्ने कुराहरू उनीहरूलाई भन्थे। तर अहिले आएर म युवाहरूलाई त्यही भन्दैछु, मेरो फेसबुकमा जुन म लेख्छु इट्स भेरी लङ हुन्छ, त्यही मेरो मेसेज हुन्छ कि डिपोलिटिसाइज नाउ योरसेल्फ। पहिला आफूलाई डिपोलिटिसाइज गर्नु पर्यो टेक्नोलोजिजबाट फर्स्ट हैन।
र किनभने डिपोलिटिसाइज गरिसकेपछि अनि काममा जाने, काम गर्ने हैन। किनभने अहिले देखेको वी निड अहिलेको एनालाइसिस गर्यो भने मधेसमा चाहिँ वी डोन्ट ह्याभ ए पोलिटिसियन हु अन्डरस्ट्यान्ड्स टेक्नोलोजी एन्ड डेभलपमेन्ट। हजुर हजुर हजुर, दे अल अन्डरस्ट्यान्ड पोलिटिक्स एन्ड ब्याड गभर्नेन्स हैन। अहिले त तराईमा मात्रै होइन, इभन पहाडमा पनि वी निड ए पर्सन लाइक ली कुआन यू। त्यो मधेस भन्दा पनि पुरै देशमा नै हाम्रो एउटा चाहिँ रियल पोलिटिसियनको जरुरत छ के त्यहाँ चाहिँ। ए ली कुआन यू, आई थिंक यू नो हैन, सिङ्गापुरको जसले चाहिँ त्यत्रो गरे। म त त्यही भन्छु कि जुनै कुनै युवाहरू पोलिटिक्समा लाग्न चाहन्छ भने जस्ट गो एन्ड रिड द बायोग्राफी अर द बुक्स रिटन बाई ली कुआन। उहाँले कसरी गर्नुभयो हैन। र हजुरलाई मैले चाहिँ एउटा जानकारी गराउँ कि हामी जुन ग्रो अपबाट आयो नि नेपालको जुन चाहिँ डर्टी पोलिटिक्स र पोलिटिसियनहरूको संगतबाट भनौँ अथवा जसरी हामी ग्रो भएर यहाँ आयौँ, अमेरिकामा पनि अब भनौँ न जस्तो कि त्यही चलिरहेछ यहाँ पनि। लाइक अब हामी अमेरिकामा बसेर नेपालको पोलिटिक्स गरिरहेछौँ। यहाँ चाहिँ ठुल्ठुलो पोलिटिक्सहरू हुन्छ हैन। तर केही व्यक्तिहरू हुनुहुन्छ कि हामी चाहन्छौँ कि यदि पोलिटिक्स नै गर्नु छ भने तपाईँ यदि गर्न चाहनुहुन्छ भने अमेरिकाको गर्नु न। अब त अमेरिकामा आइसकेपछि नेपालको पोलिटिक्स गरेर के बस्ने त? अब कि त अमेरिकन पोलिटिक्समा जाने अलि राम्रो तरिकाले, कि त चाहिँ अब नेपाललाई बिर्सिदिने, आफ्नो कामधन्दामा लाग्ने, अगाडि बढ्ने प्रोफेसनल लाइफमा। तर त्यो एउटा नानीदेखि लागेको बानी भनेर चाहिँ अमेरिकामा पनि आएर चाहिँ थुप्रै नेपालीहरूले चाहिँ अब पोलिटिक्स गर्ने, त्यसपछि एउटा यो गलत संस्कार यहाँ बसिसकेको छ यहाँ चाहिँ। अब स्पेशली हामी न्युयोर्कमा बस्छौँ, न्युयोर्कमा त एकदम गलत संस्कार छ यस्तो एउटा। विनोदजी, यो विषयमा मैले भन्छ भने तपाईँ त फर्स्ट जेनेरेसन हो। फर्स्ट जेनेरेसनमा त्यो ह्याङओभर चाहिँ भइराखेको छ। किनभने यहाँबाट जानुभएछ, यहाँ देख्नुभएछ डर्टी पोलिटिक्स हैन, ल्याडर युज गर्ने, एकले अर्कालाई भन्ने हैन हैन, त्यस्तो किसिमको चाहिँ कुराहरू चाहिँ त्यो चाहिँ लिएर गएको हुन्छ त्यहाँ। अनि यु क्यान नट जस्ट मुभ आउट फ्रम देयर। तर सेकेन्ड जेनेरेसनमा हुँदैन। मेरो इक्जाम्पल दिउँ, यदि म फर्स्ट जेनेरेसन हो भने मेरो छोरो सेकेन्ड जेनेरेसन हो। ही टक्स भेरी लिटल अबाउट नेपाल। उसले हेल्प गर्छ हैन, ऊ सानैदेखि 1990 त्यहाँ छ, उसले हेल्प गरिरहेको हुन्छ स्टुडेन्ट्सहरूलाई उ गर्नुलाई, तर जाँदैन। उसको थर्ड जेनेरेसन आइसक्यो अब हैन। नाउ दे आर 16 इयर्स ओल्ड। अब उसलाई चाहिँ नेपालको विषयमा थाहा पनि छ। ह्याङओभर, त्यो जुन नेपालको ह्याङओभर छ त्यो हाम्रो जेनेरेसनसम्म चाहिँ रहिरहन्छ। त्यो सेकेन्ड जेनेरेसनमा जाँदैन त्यो। जस्तै हामी चाहिँ अस्ट्रेलियामा 10 वर्ष जति बस्यौँ। हाम्रो त एउटा डेस्टिनीले नेपाल ल्यायो, फर्क्यौँ हामी हैन। अहिले डेस्टिनीले फेरि बेङ्गलोरमा आएर बसिरहेछ। द्याट्स डिफरेन्ट थिङ। तर के भने त्यो एटिच्युड लिनुपर्छ। किनभने जति पनि अमेरिकामा गए हैन, विशेष गरेर दे आर टेक्नोलोजिस्ट हैन, र त्यो टेक्नोलोजी आफ्नो फिल्डमा चाहिँ उसले चाहिँ आफ्नो गर्यो भने त्यहाँ यु आर समवेयर एट द टप हैन। अब नेपालको ह्याङओभर चाहिँ बिर्सिनुपर्छ। यु क्यान हेल्प नेपाल, यु क्यान हेल्प। जस्तै केही प्रोग्रामहरू छ भने त्यो प्रोग्राममा कन्ट्रिब्युसन गर्ने। अमेरिकामा पनि अब मधेसीहरू केही आइसकेका छौँ हामी। अब यकिनका साथ यति उति भन्ने त थाहा छैन, तर केही मात्रामा हामी छौँ। अब यहाँ पनि कस्तो छ भन्दाखेरि नेपालमा त हाम्रा चाहिँ अब 10 वटा 20 वटा पार्टी त छँदैछन्, मधेसका पार्टीहरू। अब एकले अर्कालाई स्वीकार्ने स्थिति छैन, लिडरसिप स्वीकार्ने स्थिति छैन। र त्यो रोग चाहिँ यहाँ पनि आएर चाहिँ आफ्नो आफ्ना व्यक्तिगत स्वार्थ भनौँ अथवा चाहिँ अब मिल्न नसक्नु विभिन्न अन्य कारणहरू हुन सक्छन्। अमेरिकामा पनि हजुरलाई थाहा छ कि छैन, हाम्रो मेन रूपमा चाहिँ दुईटा अहिले चाहिँ ग्रुपहरू छन् यहाँ चाहिँ। एउटा चाहिँ मधेसी एसोसिएसन इन अमेरिका भन्ने छ भने अर्को चाहिँ पुरानो एन्टा भन्ने संस्था। पहिला कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ 2014 सालमा म चाहिँ अमेरिकामा आउँदाखेरि चाहिँ हामी सँगै पिकनिक मनाउँथ्यौँ। त्यो बेला एन्टा भन्ने मात्र संस्था थियो र हामी पिकनिक मनाउँदाखेरि चाहिँ लगभग एउटै संस्था हुँदाखेरि पनि 50-100 जना मात्र भेला हुन्थ्यौँ। अब त्यो दुई टुक्रा भइसकेपछि आधी साथी त आउँदैनन् हैन। अब तिनीहरूसँग कुनै कन्ट्याक्ट नै रहँदैन हाम्रो चाहिँ, किनभने उनीहरू हाम्रो प्रोग्राममा नआउने, हामीहरू उनीहरूको प्रोग्राममा नजाने। अनि त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ मधेसीको चाहिँ डिभिजन भनेर चाहिँ नेपालमा त छँदै थियो, त्यो यहाँ पनि मिल्न सकिरहेको छैन। यसमा चाहिँ हजुरले के भन्नुहुन्छ, जस्तो कि किन मधेसीहरू चाहिँ मिल्न सक्दैनन्, चाहे त्यो नेपालमा हुन् चाहे विदेशमा हुन्? के छ हजुरको अनुभवबाट? हजुर अब धेरै नै अब 70s मा हुनुहुन्छ, आफ्नो के छ अनुभव हजुरको चाहिँ? विनोदजी, के हुन्छ भने सुरुमा जाँदाखेरि थोरै मानिसहरू हुन्छ हैन,
म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई अस्ट्रेलियाको 96 मा जाँदाखेरि सिडनीमा जम्मा 3 जना नेपाली थिए 3-4 जना ए हजुर मैले त्यहाँ गएर चाहिँ नेपाल अस्ट्रेलियन एसोसिएसन सुरु गरेँ अब त्यो फाउन्डर प्रेसिडेन्ट मैले त्यतिबेला भुटानका मान्छेहरूलाई पनि राखेँ नेपाली बोल्ने भएर हजुर अस्ट्रेलियनहरू पनि त्यसमा मेम्बर्सहरू भए हैन सो वी ह्याड हार्डली अबाउट 10 पिपल त्यति पनि थिएन 1976 मा गर्दाखेरि 88 मा जाँदाखेरि यस वी ह्याड त्यसपछि अरू नेपालीहरू पनि आउन थाले सो देयर वाज ओन्ली वन एसोसिएसन अब अहिले आएर त के भयो भने उहाँ पनि नेवार एसोसिएसन नेपाली एसोसिएसन जनजाति एसोसिएसन 2000 मा चाहिँ म उसमा थिएँ म पोर्टल्यान्डमा थिएँ म त्यहाँ पोर्टल्यान्डमा जाँदाखेरि त्यहाँको नेपाली एसोसिएसनले मलाई चाहिँ नेपालको डेभलपमेन्टको उसमा भनेर धेरै ठुलो एउटा प्रोग्राम राखेको थियो र मेरो एउटा वन म्यान प्रेजेन्टेसन थियो ओके त्यसबेला मधेसी भन्ने त छोडै थियो मुकेश भन्ने एकजना थिए हाम्रा मुकेश सिंह हो उसले मलाई फोन गरेको थियो कि वी आर गोइङ टु स्टार्ट ए न्यू एसोसिएसन मधेसी एसोसिएसन मैले चाहिँ द्याट्स भेरी गुड होइन मैले भेट्नु पाइनँ उहाँलाई होइन त्यति बेला चाहिँ तर के हुन्छ भने अब अहिले पछि हुँदा हुँदा चाहिँ यहाँको सिस्टम त्यहाँ गयो किनभने यो फर्स्ट जेनेरेसनमा यहाँको कास्ट सिस्टम त्यहाँ पुग्यो एउटा होइन अनि त्यो कास्ट सिस्टम भन्ने त मधेसलाई एउटा डिग्रेड गराउने र एन्टी डेभलपमेन्ट वेमा लाने त्यो पनि एउटा हो एकदम हजुर एकदम कसरी हामीले चाहिँ डिपोलिटिसाइज गर्ने हामीलाई भन्छौँ आफैलाई हामीले आफैलाई डिपोलिटिसाइज गर्नु पर्यो पोलिटिसियनले त होल कन्ट्रीलाई पोलिटिसाइज गरेर अनि त्यसकारण चाहिँ त्यसबाट हामी हट्नु सकेनौँ र त्यहाँ चाहिँ दुईटा ग्रुपहरू भयो अर्को के भने यहाँ जसले नेपाललाई डोमिनेट गरिरहेका थिए त्यो मानिसहरू त्यहाँ गएपछि जुन चाहिँ तल बसेका थिए ती मान्छे माथि आउँदाखेरि दे डिडन्ट वान्ट टु सी बिकज देयर प्यारेन्ट्स नेभर सॉ दैट राइट उसले त्यो आफ्नो चेन्ज गर्नु सकेन हैन सो दे जस्ट फलो दैट हैन अनि फलो भएर चाहिँ अहिले त्यो अवस्थामा आयो मैले यो चाहिँ गर्नु हुँदैन भनेर इफ यु सी द ओल्ड एमटीटी मैले धेरै लेखेको थिएँ मान्छेले रेस्पोन्ड गर्दै मैले हजुरले एमटीटी को बारेमा एउटा क्वेशन सोध्नेवाला नै थिएँ हजुरले जस्तो कि हजुरले चाहिँ कुनै कुरा लेख्नुहुन्छ त्यसको जवाफ पाउनुहुन्छ त केही आफ्नो आफ्नो विचारहरू राख्दाखेरि हेलो थ्याङ्क यू अथवा चाहिँ एप्रिसिएसन केही पाउनुहुन्छ त मधेसी ग्रुपहरूबाट नो नो के छ भने पछि आएर चाहिँ यस्तो भयो कि मैले चाहिँ के विचार गरेको थिएँ दे आर टेक्नोलोजिस्ट हैन टेक्नोलोजिस्टहरूले चाहिँ 2 + 2 = 4 भन्छ हजुर हैन पोलिटिसियनले 2 + 2 = 3 मेबी 5 हजुर त्यो हुन सक्छ तर पछि मैले पाएँ कि उनीहरूले जबको लागि मात्रै टेक्नोलोजी काम गर्यो बट दे हेभ नट चेन्ज देयर माइन्डसेट र त्यो माइन्डसेटले गर्दाखेरि चाहिँ एउटा चाहिँ त्यो प्रब्लम भयो नेप्लिज ओरिजिन पपुलेसन चाहिँ इज अबाउट 250,000 होला नर्थ अमेरिकामा युएसए एन्ड क्यानाडामा मधेसीहरूको मेबी अबाउट 4-5,000 होला 5-6,000 नट मोर देन द्याट हैन त्यो किसिमले भयो र पछि जुन चाहिँ के भने पहिला त टेक्नोलोजिस्टहरू पुगे तर पछि गएर चाहिँ यो अरू वेबाट पनि अमेरिकामा धेरै गयो दे आर नन टेक्नोलोजी पर्सन हैन र उनीहरूले चाहिँ त्यो ड्र्याग गरेर गइरहेको छ सो इट विल कन्टिन्यू देयर तपाईँ त्यसलाई हराउन सक्नुहुन्न तर के गर्नु पर्यो भने केही कुरामा बोथ ग्रुप्स दे हेभ टु सिट टुगेदर इन द सेन्स डिग्निटी अफ मधेसी कम्युनिटी इन युनाइटेड स्टेट्स किनभने उनीहरूको केटाकेटीहरू दे आर युएस सिटिजन्स हैन त्यो त्यसको लागि एउटा डिग्निटी मेन्टेन गर्ने हैन त्यो किसिमले चाहिँ दे हेभ टु डु द्याट केही कुराहरू मिल्दैनन् भने इट्स अल राइट हैन त्यसमा हामी केही पनि गर्न सक्दैनौँ यो कुरा नै हो किनभने सबै मान्छेको मन चाहिँ सबैसँग मिल्छ भने पनि छैन तर एउटै अब्जेक्टिभ बोकेको जस्तो कि अब मधेसी भनिसकेपछि एउटा अब्जेक्टिभ बोकेको छ कि अब हामी एउटा कम्युनिटी हौँ हामीलाई अधिकार लिनु छ हैन त जस्तो कि हामी त अधिकारको फाइट त अहिले पनि गरिरहेछौँ नेपालमा हैन अब जस्तो कि हजुरबाले नै गर्नुभयो मेरो बुवाले नै गर्नुभयो अब बुवा र हजुरबा त अलिकति अनएजुकेटेड हुनुहुन्थ्यो स्कुल जानु भएन उहाँहरू हामी अब हाइली एजुकेटेड र भएर पनि हामीले चाहिँ जुन किसिमले चाहिँ मिलेर सबैजना सँगै जाँदाखेरि जुन आवाज हामी बुलन्द बनाउन सक्थ्यौँ हामी डिसइन्टिग्रेट भइसकेका छौँ जात जातिको आधारमा भनौँ अथवा विभिन्न समूहको
समूहमा हामी विभाजित भइसकेपछि त हाम्रो आवाज त त्यतिकै पनि लो हुने भयो, त्यहाँ चाहिँ पुग्ने भएन र सबैले हामीलाई हेप्ने नै भए। र फेरि अब एउटा मधेसी समुदायको के छ भन्दाखेरि चाहिँ इनिसिएसन लिन पनि मान्छे खोजिराखेका हुँदैन र कसैले इनिसिएसन लिनै हाल्यो भने पनि त्यसलाई सपोर्ट गर्ने मान्छेको खडेरी नै पर्छ। किन भन्दाखेरि मान्छेलाई के लाग्छ, यसको केही एउटा स्वार्थ होला, यसले इनिसिएसन लिएको छ, हामीले यसलाई किन समर्थन गर्ने। मुखले त भन्दैनन् तर व्यवहारमा चाहिँ देखिराखेको हुन्छ। मैले त्यो कुराहरू चाहिँ न्युयोर्कमा देखेको छु कि कुनै एउटा प्रोग्राम भयो भने हजुरको भने जस्तो कि एउटा मान्छे एउटा मधेसी समुदायको छ भने ऊ लागिरहेछ भने ऊ एक्लै हिँडिरहेको हुन्छ, अब उसको पछाडि कोही पनि हुँदैन अर्को मधेसी चाहिँ, अब ऊ एक्लै रिप्रेजेन्टेटिभको रूपमा चाहिँ गइरहेको हुन्छ हैन। र फेरि चाहिँ अब उसले समर्थन नपाएपछि उसलाई चाहिँ अन्ततिर कहीँतिर छिर्नु पर्यो, भनौँ कि कुनै संस्थामा छिर्नु पर्यो, केही गर्नु पर्यो भने उसको भोटिङ राइट नै कम भइदिन्छ। अब किन भन्दाखेरि ऊ एक्लो हुन्छ, उसलाई कसले जिताउँछ त। अब भन्दाखेरि इनिसिएसन मधेसीले इनिसिएसन लिनै चाहिरहेको हुँदैन, कसैले लिइहाल्यो भने त्यसलाई समर्थन गर्ने नै कोही मान्छे हुँदैन पछाडितिर। यसबाट के लाग्छ भन्दाखेरि हामी मधेसीहरूले चाहिँ एप्रिसिएसन गर्ने अथवा चाहिँ अरूलाई सपोर्ट गर्ने हाम्रोमा त्यो लक्ष्य नै छैन कि क्या हो? तपाईँले जुन अहिले भर्खर भन्नुभयो हजुर, द्याट आई फेल्ट भेरी ब्याडली। हामीमा के छ भने तपाईँ आज जुन तपाईँले मलाई बोलाएर यति सोध्नुभएछ, यु आर द फर्स्ट मधेसी अर्गनाइजेसन जसले चाहिँ मैले यति वर्ष काम गरेकोमा एप्रिसिएट। हजुर, आजसम्म इन्डिभिजुअली कसैले युथहरूले मात्रै गरेका छ, तर ओल्डर जेनेरेसन र अरूहरूले चाहिँ मलाई कहिले पनि बोलाएर अथवा यस यु हेभ डन समथिङ, लेट्स डिस्कस अबाउट दिस भनेर अहिलेसम्म मैले सुने। आई एम भेरी प्राउड अफ यु पिपल। यो त हाम्रो सौभाग्य हो र अहिले मलाई बोलाएर आई एम भेरी ह्याप्पी कि तपाईँले एप्रिसिएट गर्नुभयो। त्यस कारण के छ भने एप्रिसिएसन क्वालिटी हामीले डेभलप गर्नुपर्छ। कसैले काम गरेको छ भने हैन, उसलाई चाहिँ यदि राम्रो इनोभेटिभ आइडिया, लर्न फ्रम चाइनिज। हजुर हजुर हजुर, हामी चाइनिजलाई गाली गर्छौँ, इट्स अल राइट, हजुर, आई डु सम टाइम, तर यु लर्न समथिङ फ्रम देम। किन अल द टाइम यु गट टु बी इनोभेटिभ, इनोभेसनमा जानु पर्छ, न्यू आइडियाज, न्यू प्रोसेस गर्ने। एउटा के भने जस्तै अहिले अधिकारको कुरा गर्न फाइट गर्दैछौँ, आई वान्ट टु स्पिक समथिङ अबाउट दिस। अनि के छ भने मधेसको लागि चाहिँ हामी केको लागि स्ट्रगल गर्दैछौँ। अमेरिकामा बस्ने नेपालीहरूले मधेसीहरूले चाहिँ विचार गर्नु पर्यो कि हामी मधेसलाई हेल्प गर्न खोजिरहेका छौँ भने यु हेभ टु डिसाइड के हेल्प गर्ने, हामीले द प्रब्लम्स इन मधेस, लो लेभल अफ एजुकेसन, लो लेभल अफ प्रोडक्टिभिटी, एग्रिकल्चर इज डिग्रेड, द वर्स्ट इकोनोमी हैन, इट इज नाउ डेजर्टिफिकेसन प्रोसेसमा गइरहेछ हैन। तर मधेसीहरूले मधेसमा के गर्न खोजेको छ, वाट दे वान्ट टु डु हैन। पोलिटिक्स फर्गेट, किनभने यु आर नट पोलिटिसियन्स एनिमोर, यु आर ए टेक्नोलोजिस्ट, यु आर वर्किङ ओभर देयर हैन। जस्तै भोलि चाहिँ पनि पार्टीको मान्छे त्यहाँ आउँछ भने उसलाई एज ए मधेसी मान्नु सकिन्छ र उसलाई चाहिँ बताउनु पर्छ तपाईँहरूले कि तपाईँहरूले यो काम गर्नु पर्यो। यहाँ दिन रात चाहिँ त्यही नेताहरूको गाली गरेर बस्नुहुन्छ र जब चाहिँ एउटा नेता चाहिँ मधेसबाट चाहिँ यहाँ आउँछ, ठिक छ, आई मिन जस्तो कि हामी मधेसी हौँ, हामीले स्वागत गर्नुपर्छ, चाहे त्यो राजेन्द्र महतो आउन्, चाहे उपेन्द्र यादव आउन्, चाहे मन्त्र ठाकुर आउन्, चाहे एबिसिडी कोही पनि आउन्, हामीले स्वागत गर्नुपर्छ, किनभने हामी त्यो समुदायसँग सम्बन्धित छौँ हामी। तर आइसकेपछि कम्तीमा चाहिँ 2-4वटा क्वेसन त उहाँहरूलाई गर्न सक्नुपर्छ नि। हामीले तारिफ त चलिरहन्छ, हामी त तपाईँ यस्तो हुनुहुन्छ, तपाईँ उस्तो हुनुहुन्छ भनेर, तर मधेसको लागि तपाईँ के गर्दै हुनुहुन्छ अथवा तपाईँले यो किन गर्नु भएन, त्यस्तो खालको कुनै पनि क्वेसन हुँदैन डाक्टर साहब। बस के हुन्छ, उहाँहरूलाई ह्याप्पी बनाइन्छ, उहाँहरूलाई चाहिँ न्युयोर्क सहर घुमाइन्छ, उहाँहरूलाई खाता लगाइन्छ, सब कुछ गरिन्छ, तर मधेसको विकास सम्बन्धी एउटा पनि क्वेसन गरिँदैन उहाँहरूलाई चाहिँ हैन। त्यो दुर्भाग्य छ। त्यो एउटा चाहिँ के भन्छ भन्दाखेरि पाउ पर्ने जस्तो हुन्छ नि एउटा जस्तो। अब त्यसमा चाहिँ एउटा तपाईँले क्वेसन गरिदिनुहोस् हैन, त्यो एउटा चाहिँ ठाडो एउटा क्वेसन गरिदिनुहोस्, तपाईँ आँखाको कसिङ्गर भइहाल्नुहुन्छ यहाँ चाहिँ। त मेरो भनाइ भनेको कम्तीमा हाम्रो त भेटघाट हुँदैन उहाँहरूसँग, कम्तीमा भेटेको बेलामा 2-4वटा हामीले यदि क्वेसन गर्न सकेनौँ भने मेरो गाउँको जुन अनपढ अङ्कल हुनुहुन्छ, आन्टी हुनुहुन्छ, उहाँहरूले त गर्ने साहस पनि गर्नुहुन्न त्यो नेताहरूलाई चाहिँ। त हाम्रो दायित्व हो नि त्यो त। हजुरको के छ यस्तोमा विचार चाहिँ? यस विनोदजी, एउटा म तपाईँलाई भनौँ, इफ यु गो टु रोम यु गट टु बी रोमन, यु हेभ टु चेन्ज योर एटिट्युड।
तपाईको यहीँको एटिट्युड र यो यहीँको स्थिति लिएर के छ भने नेपालमा र जापानमा हेर्दाखेरि नेपालमा हामी शक्तिको पूजा गर्छौँ। शक्ति भएपछि अनि चाहिँ लक्ष्मीको पूजा गर्छौँ। लक्ष्मी आउँछ त्यसै। लक्ष्मी गरिसकेपछि अनि सरस्वतीको पूजा गर्छौँ। सरस्वती त्यसै आउँछ। इफ यु हेभ मनी you can make your son or daughter as a medical doctor in Nepal. हजुर हजुर। अनि हाम्रो सिस्टम त्यो छ। तर तपाईँ यस्तो ठाउँ बस्नु भएको छ अमेरिकामा जहाँ चाहिँ सरस्वती has more power because if you are educated, if you have, then you can generate wealth. You can do. Once you have wealth, then you can be a politician. हैन त्यसकारण चाहिँ नि त्यो विचार गरेर चाहिँ यो जति पनि पोलिटिशियनहरु आउँछ एउटा त अवधारणा तयार गर्नु पर्यो कि नेपालमा जति पनि यो जेनेरेसनको पोलिटिशियन्सहरु जो छ तिनीहरु चाहिँ दे आर ब्लाइन्ड एन्ड डीफ टुवर्ड्स डेभलपमेन्ट। अहिले एउटा हामीले के विचार गर्नु पर्यो भने वी आर इन द 21st सेन्चुरी। हजुर। विदाउट द युज अफ साइन्स एन्ड टेक्नोलोजी हामीले मधेस डेभलप गर्न सक्दैनौं, हामीले नेपाल डेभलप गर्न सक्दैनौं। हाउ मच साइन्स एन्ड टेक्नोलोजी दिस पिपल अन्डरस्ट्यान्ड भनेपछि हाम्रो उत्तरदायित्व के हुन्छ भने वी हेभ टु मेक देम अन्डरस्ट्यान्ड। तपाई न्युयोर्कमा उपेन्द्र यादव आउँछ भने तपाई यस्तो ठाउँमा पनि लैजानुस् जहाँ चाहिँ डेभलपमेन्ट गरेको छ त्यो ठाउँ। हजुर हजुर हजुर। र देखाउनुस् कि यो ठाउँमा यस्तो किसिमले भएको छ, व्हाई क्यान्ट यु डु इन नेपाल? हजुर हजुर हजुर। हैन राजेन्द्र महतो आउँछ अथवा महेन्द्र ठाकुर आउँछ अथवा कोही पनि नेता आउँछ हैन हैन भोलि चाहिँ कुनै अरु नेताहरु पनि आउन सक्ला अरु पोलिटिकल पार्टी। हजुर हैन भन्दाखेरि ती मान्छेहरुलाई त्यो किसिमले डिस्कसन गर्नु पर्यो। किनभने तपाईले किन डराउनुहुन्छ? त्यहाँ यु आर नट इन नेपाल। तपाईको जागिर खोज्दैन उले। द्याट्स करेक्ट हामी तपाईको जागिर खोज्ने होइन नि, खोज्दैन नि उले त, सक्दैन नि। त्यसकारण अहिले त तपाई नेपालमा उनीहरुसँग कुरा गर्न सक्नुहुन्थ्यो किनभने तपाई भोलि तपाईको दाजुलाई गएर जेलमा राखिदिन सक्छ हैन सक्छ। के पनि गर्न सक्छ, एनीथिङ दे क्यान डु हैन। त्यो कुरा त तिनीहरुले त्यहाँ गर्न पाउँदैन नि युनाइटेड स्टेट्समा। सो यु गट टु भेरी बोल्ड एन्ड टेल देम दैट दिस आर द थिंग्स व्हाट वी हेभ लर्नड एन्ड यु शुड बी डुइङ इट। एक्ज्याक्टली मेरो पनि सोचाइ त्यही नै हो डाक्टर साहब कि हामी त कम्तीमा हामी नेपालमा हुँदाखेरि जुन हजुरले जुन एउटा चाहिँ अवधारणा राख्नु भयो त्यो किसिमको हाम्रो अवस्था छैन। हामी त अमेरिकामा छौँ, न हामीलाई जबको डर छ कि उनीहरूले हाम्रो जब खाइदिन्छन् अथवा हजुरले भने जस्तै हाम्रो दाजुभाइलाई जेल हालिदिन्छ, त्यस्तो केही डराउनै पर्दैन। हामी त र फेरि हामीले त आफ्नो क्वेसन न गरेको हो कि उहाँहरूलाई चाहिँ तपाईहरुले यस्तो किन गर्नु भएन, उहाँहरूलाई चाहिँ हामीले त्यस्तो अधिकार छैन भन्ने त होइन नि, हामीले क्वेसन गर्ने अधिकार त छ हामीलाई हैन। ल ठिकै छ, अब यसलाई चाहिँ अलिकति बिट मार्दै यो कुराहरुलाई चाहिँ अब मलाई एउटा दिमागमा खड्केको हजुर चाहिँ 77 इयर्स लाग्नुभयो आज हैन। आजको मितिमा जुन 10 हजुरको जन्म चाहिँ 1943 जुन 10 मा भएको थियो। अब यो उमेरमा जस्तो कि मेरो बुवा चाहिँ अब 65 को हुनुहुन्छ, उहाँले आफूलाई चाहिँ पुरा लाग्छ कि अब संसारको बुढो मान्छे उहाँ नै हुनुहुन्छ र उहाँ एकदम टायर्ड भइसक्नुभयो, केही गर्न सक्नुहुन्न जस्तो कुरा गर्नुहुन्छ। र उहाँलाई मैले अमेरिका पनि घुमाएर उहाँलाई भने हेर्नुस् तपाई भन्दा बुढो मान्छे पनि यहाँ चाहिँ मसँग काम गरिरहेको हुन्छ हैन। त अनि फेरि उहाँको बहाना के भइदिन्छ भन्दाखेरि यो त अमेरिका न हो, नेपाल थोडे हो भनेर उहाँले मतलब एउटा हुन्छ नि खाने वाले के लिए बहाना चाहिए भने जस्तै केही न केही त निकालिहाल्छ। तर हजुर चाहिँ यो उमेरमा पनि यस्तो सक्रिय हुनुहुन्छ। आई एम सो मच लाइक फ्यासिनेटेड बाइ यु हैन। म एकदम हजुरको ठुलो फ्यान पनि हो। फेरि चाहिँ हजुरको यो इनर्जीको चाहिँ कहाँबाट आउँछ यति इनर्जीहरु चाहिँ हजुरको यो 77 को उमेरमा पनि? दुईजना साथीहरुले पनि सोधेका थिए कि स्टिल आई एम भेरी एक्टिभ हैन। both physically and mentally you are very strong physically and mentally both. म यसको श्रेय चाहिँ एउटा सानो सुरु गर्छु। म पोखरामा आउँदाखेरि 1973 मा देवानन्द आए थिए हजुर इसको सुटिङ गर्न हजुर हैन। उनी चाहिँ त्यो उसमा लेक होटलमा थिए र म त्यहाँ जान्थेँ र हामी चाहिँ वी बिकेम भेरी भेरी फ्यामिलियर। उहाँले भन्नुहुन्थ्यो कि देख भाइ श्री गोविंद मरते दम तक काम करते रहना। अच्छा। और अपने को कभी भी
बुढ़ा नहीं कहना है ना, यंग आदमी सबसे संपर्क रखना, कुछ कर सकते हैं, सक्सेस और फेलियर तो होता रहता है। अनि ही केम टु फार्म हैन, ऊ जिन्ना तमन सबै आए थिए त्यति बेला एक्चुअली चाहिँ ही वान्टेड मी टु, उसले एउटा रोल पनि दिएको थियो, तर त्यति बेला सरकारको सवारी भएर अनि मलाई चाहिँ त्यहाँ जानु पर्थ्यो, द्याट वाज माई वर्क, सो आई वेन्ट। र उहाँ फार्ममा आउँदाखेरि पनि आई वाज नट देयर, मेरा के अरू साथीहरूले चाहिँ डुलायो। जस्तै मेरो चाहिँ फेसबुकमा हेऱ्यो भने आई हेभ ओभर 5000 हैन उ छ, र त्यसमा चाहिँ तपाईको 80% दे आर अल युथ, र धेरैहरूले चाहिँ उनीहरूले सोधिरहेको हुन्छ, सो इन्टरेक्ट गर्ने हो। सो अनि अर्को चाहिँ मैले थाहा पाएको, इफ यु आर इन टिचिङ प्रोफेसन, हजुर हजुर, म 3-4 वर्ष काठमाडौँ युनिभर्सिटीमा पढाए पनि हैन, इन्भाइरोमेन्ट साइन्स, देन यु आर विथ द्याट ग्रुप हैन, र त्यो ग्रुपबाट यु कम्युनिकेट विथ देम एन्ड यु फिल younger in the sense mind। अनि अब फिजिकल भन्ने कुरो त के छ भने बिहान म योगा गर्छु, ओम च्यान्टिङ गर्छु हैन, रेस्पिरेटरी एक्सरसाइज गर्नुपर्छ, किनभने आई एम एस्थमेटिक हजुर हैन। काठमाडौँ आउँदाखेरि म एयर पोल्युसनले गर्दाखेरि प्रत्येक वर्षमा 3-4 चोटि हस्पिटलाइज हुन्थेँ हैन। आई हेड हार्ट एट्याक हैन, त्यहाँबाट मेरो चाहिँ हार्टको अपरेसन भयो। आई हेड कोलोन क्यान्सर, यहाँ आएर चाहिँ डिटेक्ट भयो हैन। So all sorts of things, this kind of protection गर्नको लागि I have to do exercise and then fit हुनु पर्यो। So अनि अर्को चाहिँ के भने do your work and just think of God हैन। लास्टमा आएर it is the destiny हो हजुर हैन, you cannot do everything by yourself, there is something behind। र मलाई पनि प्राउड फिल भइरहेछ कि आज म हजुरको इन्टरभ्यू लिँदै चाहिँ एक दुईटा कुरा हामीमा कमन रहेछ। हजुरको बर्थडे पनि जुनमा, हजुरको चाहिँ जुन 10 मा, मेरो जुन 16 मा मेरो आउँदैछ। हजुर पनि इन्भाइरोमेन्टल साइन्सको विद्यार्थी, म पनि इन्भाइरोमेन्टल साइन्सको विद्यार्थी। पछि चाहिँ हजुर पनि टिचिङ प्रोफेसन गर्नुभएको रहेछ। म पनि चाहिँ 5-7 वर्ष टिचिङ प्रोफेसन कलेजहरू पढाएँ, मैले स्कुलहरू पढाएँ काठमाडौँमा हैन। त्यसले गर्दाखेरि केही कुराहरू चाहिँ कमन रहेछ, त्यसले गर्दा सायद त्यही भएर पनि विचार पनि अलिअलि मिल्ने रहेछ। मैले त्यो आज हजुरसँग चाहिँ डिरेक्टली यसरी कुरा गर्दाखेरि पनि मैले त्यो सेम हाम्रो त्यो जुन दिमागको वेभलेन्थ छ त्यो चाहिँ मिल्ने रहेछ चाहिँ केही हदसम्म। फिल यङ, यस। अर्को चाहिँ पोजिटिभ थिङ्किङ के हैन, छक्क पर्नुहुन्छ क्या। मैले चाहिँ यदि सिभी हेर्दाखेरि आई हेभ डन अल सर्ट्स अफ थिङ्स हैन, इरिगेसन, हाइड्रो पावर, तपाईको ओसियनको कन्जर्भेसन, like it's a different thing। So and then you read about it, you never say that I can't do it, right? Actually हामी कन्सल्टेन्ट्स अर इन्टरनेट कन्सल्टेन्टले त हामीले यो मलाई थाहा छैन भने त भन्नै मिल्दैन, जान्छ अब। So what we do and then we study, right? अहिले त यति सजिलो त भइरहेछ कि गुगल अङ्कलमा गयो भने त gives you some information, so many things, so many। एउटा चाहिँ मार्च 9, 2019 मा हजुरको एउटा स्ट्याटस आयो। यहाँ अमेरिकन टाइम अनुसार बिहानको 5 बजिरहेको थियो र म बिहानको 5 बजे पार्किङ लटमा गएर अनि सो फेसबुक चलाउँदै थिएँ, गाडीले तताउँदै थिएँ। त्यहाँ चाहिँ मैले एउटा हजुरको स्ट्याटस देखेँ कि द सन वान्ट्स टु सेट। हजुर बिरामी हुनुहुन्थ्यो त्यो बेला, त्यसले गर्दाखेरि चाहिँ आफ्नो स्ट्याटस यस्तो बोल्डली लेख्नु भएको थियो कि त्यो एउटा चाहिँ हजुरलाई कस्तो लागिसकेको रहेछ भन्दाखेरि अब चाहिँ म मर्छु होला हैन। त्यसले गर्दा सायद त्यो स्ट्याटस चाहिँ हजुरले लेख्नु भएको रहेछ। अच्छा, म यहाँ पढ्दैछु त्यो स्ट्याटस चाहिँ। My Facebook friends, this may be my last post on my timeline. I have been suffering from some kind of disorder for the last 2 weeks. I was also rushed to emergency. Now it is worst. Kala and our family friends from this locality are taking care of me. Maybe son wants to sit. जब मैले यो चाहिँ मार्च 9 मा चाहिँ 2019 मा पढेँ, त्यो गाडीमै रोएँ मैले चाहिँ। मैले त्यो बेला मैले रिप्लाई पनि गरेँ कि आई एम स्योर दैट द पर्सन हु इज ए ग्रेट इन्स्पिरेसन फर अस विल कम सुन विथ अ ग्रेट मेसेज, गेट वेल सुन। र त्यो बेला हजुरलाई चाहिँ 395 जनाले चाहिँ गेट वेल सुन भनेर लेखेको थियो। र त्यसपछिको चाहिँ लगभग 2 दिनपछि फेरि म्याडमले, कला म्याडमले चाहिँ लेख्नुभयो कि श्री इज फिलिङ गुड, नथिङ टु वरी अबाउट इट। र फेरि हामीले लेख्यौँ कि आई न्यू इट, लाइक ही इज कमिङ ब्याक। तो अब यहाँ मैले चाहिँ के भन्न खोजिरहेको थिएँ, हजुरलाई जस्तो कि त्यो बेलामा पनि जस्तो कि अब म मर्दैछु भन्ने एउटा भनेको चाहिँ हरेक मान्छे मर्नबाट डराउँछ, तर हजुर चाहिँ त्यसरी बोल्डली चाहिँ कसरी लेख्न सक्नुभयो, कसरी त्यो साहस कहाँबाट आयो? मेरो जति पनि पोस्ट हेर्नुहुन्छ, मेरो
फिलिङ्स त्यहाँ हुन्छ, त्यहाँ मेरो आइडियाजहरू मेरो फिलिङ्सहरू। र त्यो स्टेजमा यस्तो थियो कि गड सेभ मी सो मेनी टाइम्स, होइन 3-4 टाइम्स होइन। भनेपछि नाउ इट मे बी माने यति नराम्रो अवस्थामा थियो कि आई कुडन्ट जस्ट थिङ्क अफ एनिथिङ होइन। अनि मैले एउटा कम्युनिकेट गरेँ साथीहरूले कि मलाई मनमा आयो कि आई सुड टेल देम द्याट नाउ यु नो इट कुड ह्यापन लाइक दिस। तर एउटा राम्रो के भयो भने जुन 395 साथीहरूले जुन विश गरे होइन, द्याट वाज मोर पावरफुल। अनि त्यसपछि चाहिँ गडको ब्लेसिङ होइन। आज मेरो पोस्टमा हेर्नुभयो भने त्यही लाइन नै लेखेको छ होइन, द गुड विसेस फ्रम फ्रेन्ड्स एन्ड द ब्लेसिङ्स फ्रम द गड। यसले चाहिँ मलाई मोटिभेट गर्छ। अब हुन त हजुरले जे लेख्नुभयो त्यो सत्य कुरा नै हो, किनभने हजुरले सत्य बोल्नुभयो, जे थियो त्यही बोल्नुभयो। त्यो त्यस्तो किसिमको साहस एकदम कम मान्छेले मात्र गर्न सक्छ, सायद म गर्न सक्दिनँ होला, म आफै पनि होइन। तर त्यो कहिलेकाहीँ त्यो स्टाटसले गर्दाखेरि चाहिँ साँच्चीकै भन्दाखेरि म दिनभरि डिस्टर्ब थिएँ। म आउने बित्तिकै मेरो वाइफलाई पनि भने, हजुरको बारेमा जानकारी गराएँ उसलाई, अनि मैले भने कि आइ एम सो मच अपसेट बिकज ही इज माई इन्सपिरेसन for last 11 years and then I have never talked to him personally but I follow him. Anyway, अब यो एउटा चाहिँ खुसीको क्षण थियो कि अब मार्च 9 अर्को मार्च 9 पनि गइसक्यो र हामी त्यस्ता मार्च 9 अझ पनि हामी हेर्न पाऊँ, देख्न पाऊँ होइन, हजुरसँग कुराकानीहरू गर्न पाऊँ होइन। हामी अब बिस्तारै अब कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रम अब हजुरको नलेज सेयरिङ नै थियो कि हजुरको लाइफको बारेमा, हजुरको एक्सपिरियन्सको बारेमा, हजुरको फेलुअर र सक्सेसको बारेमा र मधेसी कम्युनिटीको बारेमा। अब फेरि पनि म एउटा चाहिँ क्वेसन मधेसी कम्युनिटीमाथि नै गर्न चाहन्छु कि मैले चाहिँ अक्सर देखेको छु कि कुनै पनि अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन्, राष्ट्रिय संस्थाहरू पनि छन्, त्यसमा प्राय चाहिँ मधेसीहरूको चाहिँ सहभागिता कम देखिन्छ होइन। जस्तो कि लायन्स क्लब भयो होइन, अब त्यस्तै खालको अरू किसिमका पनि अब संस्थाहरू छन्, त्यसमा चाहिँ सहभागिताहरू कम देखिन्छ र कुनै पनि कार्यक्रममा पनि मधेसी मान्छेले त्यति धेरै चाहिँ इच्छा देखाएको हुँदैन त्यसमा चाहिँ। हजुरको विचारमा चाहिँ यसको किन होला, किन हामी किन मतलब कि कहिलेकाहीँ यस्तो लाग्छ कि अब अपर्च्युनिटी छ, यदि म लायन्स क्लबमा लागेँ अथवा अरू पनि त्यस्तै किसिमको अन्तर्राष्ट्रिय संस्थामा लाग्यो भने मेरो पर्सनल ग्रोथ पनि हुन सक्छ र म त्यहाँबाट अगाडि पनि बढ्न सक्छु, तर मान्छे जान चाहिरहेको हुँदैन। के यसको साइकोलोजी चाहिँ के रहेछ, हामी किन अग्रसर हुँदैनौँ त्यस्तो संस्थाहरूमा? यस विनोदजी, यो चाहिँ धेरै गहन विषय हो है, राम्रो प्रश्न पनि हो। नेपालमा यसरी हेऱ्यो भने म आफै पनि म फिल गर्थेँ, म इभन इन अर्ली 90s मा सायदै कुनै कन्फरेन्स हुन्थ्यो होला, but I was not there होइन। म सबभन्दा पहिला भित्र गएर हेर्थेँ कतिजना मधेसको मान्छे छ, 50 जना मध्ये 1 जना 2 जना हुन्थ्यो, एकजना श्री गोविन्द साहब होइन। त्यसकारण त्यो प्रत्येक उसमा चाहिँ आई विल टु बी देयर। तर सबभन्दा पहिला सोसियल इन्क्लुजनको कुराहरू हुन्थ्यो होइन। दुली खेलमा कन्फरेन्स गर्थे युएनडिपीले त्यति बेला, जिटिजेडले, त्यहाँ पनि यस्तै हेऱ्यो 3-4 जना देखिन्छ छैन, 2-3 जना छैन। टेक्निकल कुरामा हेऱ्यो मान्छेहरू छैन। सबभन्दा पहिला म त्यो हेर्थेँ, दे वर नट। सो म आफै विचार गर्थेँ वाइ, जस्तै चाहिँ त्यति बेला मैले चाहिँ आर्टिकल पनि लेखेको थिएँ होइन। जस्तै युएनडिपीमा जानुहोस् मधेसीहरू थिएन, एडिबीमा जानुहोस् थिएन, वर्ल्ड ब्याङ्कमा थिएन, कहीँ पनि थिएन त्यति बेला होइन, मान्छे हुँदैन थियो। वाइ भने त्यो क्वेसन म आफै पनि सोध्थेँ, आर वी नट क्यापेबल? No, we are capable, we have talents. We are capable, हजुर। And we are capable, we have talents हैन। त्यो जम्मै छ। अहिले चाहिँ एउटा डाक्टर दासले देखाइरहेछ he can do something भनेर हैन, कोरोना भाइरसको भ्याक्सिन अथवा मेडिसिनमा। हजुर हैन। एउटा कुरो के छ भने हाम्रो आफ्नो सोसाइटीमा हजुर एप्रिसिएसन गर्ने चाहिँ व्यवस्था छैन, पद्धति छैन। We don't appreciate them हैन। यस्तो गरिरहेछ, ल न उसलाई चाहिँ अगाडि लैजाऊ हैन भन्ने त्यो कुराहरू पनि छैन। अर्को कुरो के छ भने हामी धेरैदेखि चाहिँ रिसेसिभ उसमा बसिरहेछ। एउटा चाहिँ भन्न वी आर नट इन डोमिनेटिङ नेपालमा हैन। त्यसले गर्दाखेरि जतिसुकै पढ लेखेको भए तापनि चाहिँ डर हुन्छ कि वेदर आई क्यान गो देयर अर नट हैन, त्यो के हुन्छ कि भनेर आँट्न नसक्ने कुरा हो हैन। हामी आँट्दैनौँ हैन। अर्को कुरो के हो भने अहिलेको मधेसमा चाहिँ
दे आर आफ्टर मनी एन्ड पावर। हजुर हजुर अहिले मैले देखेको चाहिँ दे आर मनी एन्ड पावर हैन। मनी कहाँबाट आउँछ, पावर कहाँ आउँछ, कुन किसिमले इलिगली हामीले काम गरेर जे हो नि वेल्थ हामीले जेनेरेट गर्नुपर्छ हैन। अनि त्यसले पनि चाहिँ जस्तै चाहिँ यस्तो सोसियल अर्गनाइजेसन्सहरू छ त्यसमा जान्न नगएका कारण त्यो पनि मैले यसबाट चाहिँ खासमा चाहिँ क्वेसन के आउँछ भन्दाखेरि चाहिँ कहिलेकाहीँ के लाग्छ भन्दाखेरि ल ठिक छ नेपालमा चाहिँ हामीले पछाडि पारियो भनिन्छ, हामीलाई अगाडि बढ्न दिइएन भनेर। तर मलाई त के लाग्छ भन्दाखेरि अब डेफिनेटली अर्को कम्युनिटीले तपाईँलाई अगाडि जान त दिँदैन नि, किनभने दिस इज लाइक अ कम्पिटिसन हैन। तर हामी आफै पनि कहीँ न कहीँ चाहिँ हामी चाहिँ अगाडि बढेनौँ, किनभने अगाडि बढेपछि त जसरी पानीले चाहिँ बाँधलाई भत्काएर हुन्छ कि अर्को बाटो खोजेर हुन्छ, जान्छ नि त, कहीँ न कहीँबाट त पानी त निस्किन्छ, आफ्नो बहाव त रोक्दैन पानीले। त्यसैले हामी आफै पनि कहीँ न कहीँ चाहिँ आफूलाई रोक्यौँ, जसले गर्दाखेरि हामी अगाडि बढ्न सकेनौँ। हामीले अरू कम्युनिटीलाई खालि दोष मात्र दिएर चाहिँ हुँदैन जस्तो मलाई लाग्छ त्यस्तो। त्यही भएर राइट, मेरो पनि त्यही अवधारणा छ के भने चाहिँ हामीमा यो एउटा चाहिँ पुलिङ इफेक्ट छैन। हजुर क्यापेसिटी होला तर हामी चाहदैनौँ। हजुर हजुर कुनै मान्छेलाई चाहिँ जस्तै एउटा फ्र्याङ्कली भनिदिउँ तपाईँलाई, मेरा धेरै साथीहरू छन् हैन, नेपाली साथीहरू, उहाँ प्रोफेसर भयो भने उसको भाइ भतिजाहरूलाई त्यहाँबाट झिकाएर ल्याएर स्कलरसिपमा के गरेर पढाउनु लैजान्छ। उनीहरूले चाहिँ प्रोत्साहन गरिदिन्छ, उसलाई चाहिँ पुस गर्छ क्या यो गर्नु पर्यो भनेर। तर मधेसी कम्युनिटीमा त्यो पुस गर्ने क्यारेक्टरिस्टिक्स चाहिँ बहुत कम छ, फ्र्याङ्कली बहुत कम छ। किनभने अब मलाई त अब हुज फादरको वाट खाएको छ स्टेजमा छु हैन, सो आई क्यान से इन that well that is wrong, but that is very low and it has happened to my life couple of times and this can पछिबाट चाहिँ मैले चाहिँ अब no just do whatever I can do जति गर्न सकिन्छ। अब कसैले चाहिँ एप्रिसिएट गर्छ भने गर्छ, गरेन भने गर्दैन, इट्स अल राइट। मैले फेरि पनि यहाँ चाहिँ एउटा चाहिँ एप्रिसिएसनको कुरा जोड्न खोजिरहेको थिएँ कि यहाँ चाहिँ ठुल्ठुलो चाहिँ मधेस सम्बन्धी कुराहरू गर्छन् कि धेरै मान्छेले चाहिँ हैन, मधेसमा यस्तो हुनुपर्छ, मधेसमा उस्तो हुनुपर्छ। जब एन वक्त आउँछ नि, जस्तो कि आजकल सोसियल मिडिया भनेको एकदम पावरफुल छ, हजुरले पनि सोसियल मिडिया युज गर्नुहुन्छ। एउटा चाहिँ एकजना हजुरको फेसबुकमा 5000 मान्छे हुनुहुन्छ, मेरोमा पनि 1800 2000 हुनुहुन्छ, कसैकोमा 1500 होला हैन। एउटा सानो चाहिँ मधेस सम्बन्धी एउटा मेसेज राखिदिनु भयो भने कम्तीमा तपाईको सर्कलको 1500 जना मान्छेले थाहा पाउँछ त्यो कुरो। र त्यो मेसेज भन्न खोजेको मैले कसैलाई गाली गर भनेको पनि होइन, एउटा चाहिँ सही शब्द चयन गरेर हामीले आफ्नो अधिकारको कुराहरू चाहिँ लेखिदियौँ भने कम्तीमा 1500 जना मान्छेले अथवा तपाईको 2000 जना मान्छेले फेसबुकको थाहा त पाउँछ नि। तर एक त त्यो पनि गर्दैनन् तिनीहरू, तर अर्को भनेको तपाईले लेखि पनि दिनुहुन्छ भने लाइक गर्न पनि डराउँछन् उनीहरू चाहिँ कि कतैतिर उसको चाहिँ अर्को समुदायको साथीले यदि थाहा पायो भने उसलाई चाहिँ जातबाटै निकाल्दिन्छ कि साथीको सर्कलबाटै निकाल्दिन्छ कि भनेर तपाईले लेखेकोमा चाहिँ एप्रिसिएसन स्वरूप लाइक पनि गर्दैनन् तिनीहरूले हैन। लाइक गरे पनि कमेन्ट गर्दैन, फेरि सजेसन दिदैन। मैले एउटा मधेसको पनि स्ट्याटस लेखेँ भने चाहिँ मैले कसैलाई गाली, मेरो मेन्टालिटी के छ भन्दाखेरि म कुनै पनि समुदायलाई गाली गर्दिनँ, म मेरो अधिकारको लागि कुरा गर्छु हैन। त अनि मेरो चाहिँ बरु चाहिँ अर्कै कम्युनिटीको पहाडी समुदायका मेरा साथीभाइले चाहिँ लाइक गर्छन्, कमेन्ट गर्छन्, त्यही कुरामा मधेसवादी कुरामै आफ्नै समुदायकाहरूले चाहिँ लाइक समेत पनि गरेका हुँदैन। अनि मलाई लाग्छ डराएको, कतिसम्म डराएको भने यिनीहरू हैन। म चाहिँ कहिले कहिले बलजबस्ती गराउन लगाउँछु म हैन, द्याट इज माई ह्याबिट हो कि म कहिले कहिले त्यस्तो गर्दैन भने म उसलाई चाहिँ मेसेन्जरमा गएर डिड यु सी इट हैन माई स्ट्याटस म भन्छु म हैन, आई डु द्याट। एउटा कुरो के भने चाहिँ नि, तपाईले ग्लोरीको कुरा, मधेसी ग्लोरीको कुरा गर्नुहुन्छ हैन, मधेस अधिकारको कुरा गर्नुहुन्छ हैन। एउटा आफै गाउँमा गएर विचार गरेर हेर्नुस् न, यदि कोही मान्छे सम्पन्न छ, if he is rich and if he has wealth and if he has education, उसलाई सबैले मान्छ कि मान्दैन? It doesn't matter which caste he is. हैन, ओके। मेरो चाहिँ भनाइ के छ भने मधेसको ग्लोरी फिर्ता ल्याउनु छ। तपाईको चाहिँ जनको पालोको ग्लोरी भनौँ अथवा चाहिँ 17th सेन्चुरी 18th सेन्चुरीको 19th सेन्चुरीको त्यति बेलाको जुन ग्लोरियस थियो हैन, त्यो ल्याउनु छ भने यु ह्याभ टु डेभलप, यु ह्याभ टु बी पावरफुल हैन।
तपाईँले बाई वेल्थ बाई टेक्नोलोजी यदि आज मधेसलाई डेभलप गर्यो भने र मधेसले रिच हुँदै गयो भने हैन जुनसुकै कम्युनिटीले पनि तपाईँकै आउँछ नि त आउँछ नि सो आवर गोल सुड बी not to have the political power now directly but to make it more powerful in future हामी सम्पन्न भएर भन्न चाइना गरिब थियो रसियाले त्यत्रो जग्गा लिदिएको थियो हैन तर जब उ पावरफुल भयो they got back all the land and everything त्यसकारण जबसम्म त्यो कम्युनिटी पावरफुल हुँदैन by wealth and education मेरो चाहिँ धारणा त्यो हो हाम्रो म जहिले पनि 20 जिल्ला भन्छु अहिले पनि 20 जिल्ला भन्छु म 22 जिल्ला 25 जिल्ला भन्दैन इकोलोजिकली दे आर द 20 डिस्ट्रिक्ट्स हैन मधेस भनेको तर के गरे भने हाम्रै मधेसी साथीहरूले त्यसलाई टुक्राए why they did that हैन कोही चाहिँ त्यसलाई प्रेसिडेन्ट थियो कोही पार्टीको ठुलो मान्छेहरू थियो हैन अनि यस्ता मानिसहरू थिए र उनीहरूले चाहिँ गएर चाहिँ यसलाई चाहिँ टुक्रा टुक्रा गरेर खत्म डिभाइड बनाएको हैन यस्तो किसिमले खत्म गरिदिए कि अब इट इज भेरी डिफिकल्ट to get all this 20 theoretically होला practically almost like impossible it's almost like impossible अब एउटै किसिमले हामीले गर्न सक्छौं if we are economically strong collective voice मा हामी जान सक्छौं र let's develop it त्यो डेभलप गरेपछि चाहिँ तपाईको चाहिँ अनि we can get back all the power त्यसपछि तपाईले चाहिँ 20 वटा जिल्लालाई एउटा रिजन बेग्ली बनाउने भनेपछि they will say yes okay you do it now because you have achieved you have shown that you are achiever हामी achiever पनि छैनौ त्यसकारण मलाई त अमेरिका बस्ने मधेसी साथीहरुलाई भन्नु यही छ कि उनीहरुको गोल त के हुनु पर्यो यदि मधेसमा काम गर्ने छ हेल्प गर्ने छ भने how to achieve certain things over there right how to make that area prosperous हैन र जो पोलिटिशियन आउँछ मधेसको उनीहरुलाई त्यही बताउनु पर्छ कि you have to do this जुनसुकै ग्रुपमा बसे पनि कुनै प्रब्लम हुँदैन ग्रुप भनेको आफैमा नराम्रो कुरा पनि होइन किनभने त्यहाँबाट चाहिँ कहिलेकाहीँ प्रोडक्टिभ कुराहरू पनि आउँछ तर जुन मेन मुद्दा हुन्छ त्यसमा चाहिँ मिल्नु पर्ने हुन्छ र हामीले आफ्नो आवाजहरू बुलन्द गर्नुपर्ने हुन्छ एउटा कुरो चाहिँ मेन चाहिँ जुन हो त्यो सम्बन्धी प्रोग्राम छ भने अल सुट सपोर्ट किनभने मान्छेमा एउटा नेचर हो कि धेरै कम्युनिटीको गइसकेपछि उनीहरुको आफ्नो आफ्नो ग्रुपहरू फर्मल गर्छ बट there are certain things common thing मा चाहिँ एउटै हुनुपर्छ एकजुट सेम कलेक्टिभ भोइस हुनु पर्यो अब हामीले यो गाली गरेर अथवा अरूलाई होच्याएर त्यो अहिले म त्यो उसमा एमटीटी मा हेर्छु म हैन मोस्टली चाहिँ होल एनर्जी चाहिँ नेगेटिभ वे मा गइरहेको एक्ज्याक्टली चारैतिर त्यही छ पोजिटिभ तिर सोच्नु पोजिटिभ वे मा हामी लान सक्छौं अप टु 1960s 70s मधेसबाट हामी फूड ग्रेन्सहरू एक्सपोर्ट गर्थ्यौं इट इज टु गो टु बंगलादेश इभन टु श्रीलंका इन्डिया हामी तोरी एक्सपोर्ट गर्थ्यौं जुट एक्सपोर्ट गर्थ्यौं हैन त्यसबेला टेक्नोलोजी त्यति थिएन अहिले जस्तो थिएन हजुर हैन रिसोर्सेसहरु थिएन तर इरिगेसन डेभलप गरेको थियो कम्युनिटीबाट अहिले आएर के भयो 2020 21st सेन्चुरीको थर्ड डिकेड्समा आएर यु हेभ प्लेन्टी अफ टेक्नोलोजी अवेलेबल हजुर हैन टेक्नोलोजी कहीँबाट पनि आउन सक्छ यु हेभ अल द रिसोर्सेस तर अहिले तराईको 5 वटा जिल्ला चाहिँ फुड डेफिसिटमा पर्यो हजुर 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 हैन when 30% of its population is outside the country तिनीहरु त मधेसमा बसिरहेको छैन नि इन्डियामा गइरहेको छ काम गर्न अथवा चाहिँ अरु कन्ट्रीमा छ हैन भन्दाखेरि द्याट इज आवर प्रायोरिटी र अर्को चाहिँ के भने जुन चाहिँ मधेसलाई एउटा रङली चाहिँ 7 वटा जिल्लालाई एउटा प्रदेश बनाइदिएको छ हैन त्यसको नामकरण गर्नलाई पनि उनीहरुलाई प्रब्लम परिरहेको छ के नाम राख्ने भनेर हैन नामले के हो नि कम से कम त्यो 7 वटा जिल्लामा चाहिँ हामीले देखाउन सक्नु पर्यो कि अहिले सबभन्दा गरिब नै के जिल्ला हैन त्यो प्रोभिन्स एउटा नाममा सहमति हुन नसक्नु र एउटा राजधानीको पनि राम्रोसँग सहमति हुन नसक्नु भनेको त्यो भन्दा दुर्भाग्य केही पनि हुन सक्दैन दुर्भाग्य के पनि होइन अनि अर्को एउटा के भन्ने चाहिँ नि मेरो भनाइ चाहिँ जब तपाईलाई त्यति दिएको त्यति छ 7 वटा जिल्ला एउटा प्रतिज्ञा गर्नुस् न 10 वर्षसम्म हामी घुस खाँदैनौं हजुर हजुर हैन जुन पैसा आउँछ दैट विल बी स्पेन्ट लास्ट इयर मेरो एउटा पोस्ट थियो
मैले चाहिँ एनालाइसिस गर्दाखेरि अप टु 65% अफ द बजेट चाहिँ ब्राइबेरीमा गयो हजुर हजुर हैन भन्दाखेरि त के देखियो भने मधेसी पिपुल आर नट अचिभर दे आर हाइली करप्ट when they go to office implement the things at local level उसकी district level उसकी जहाँ होस् corrupt society हो यसलाई जे पनि गर्न सकिन्छ so you have to be sure that what you want to do over there why you wanted one Madhes हामीले एउटा मधेसको अवधारणा थियो if you see my old articles and you will find that there is only one हैन तर त्यो भएन it's all right भएन and you cannot have it unless you are strong enough हजुर हजुर कुनै पनि कुरा एचिभ गर्नलाई चाहिँ अब एकजुट हुनुपर्ने हुन्छ तर चाहिँ दुर्भाग्य के छ कि हामीमा चाहिँ एक मत नै छैन हामी एकदम बाँडिएका छौं जात जातिमा हुन्छ कि समुदायमा हुन्छ कि हरेक किसिममा हामी बाँडिएका छौं त्यसले गर्दाखेरि हामी कमजोर भएका छौं ठिकै छ डाक्टर साहब अब एकदम अब हामी चाहिँ अब अलमोस्ट अब हामीले समापन गर्नुपर्छ हामीले जोसँग धेरै राम्रो कुराहरू गर्यौं र सायद अब हाम्रो कुराहरू सुनेर चाहिँ अब हामी अलिकति कडा पनि कुरा गर्यौं अब एकदम डाइरेक्ट हिट हुने खालको कुराहरू गर्यौं त्यसले गर्दा सायद अब यो कुरालाई चाहिँ उहाँहरूले पोजिटिभली लिदिनुहुन्छ यो भिडियो हेर्नुहुन्छ र पोजिटिभली लिदिनुहुन्छ र एउटा चाहिँ राम्रो संस्कारको सुरुवात हुन्छ भन्ने एउटा हामी आशा गर्न सक्छौं सायद उहाँहरूले यो भिडियो देखिसकेपछि हजुरको पनि अनुभवबाट चाहिँ केही सिक्नु हुनेछ र हाम्रो समुदायलाई अब कन्ट्रीलाई अगाडि बढाउनमा चाहिँ योगदान दिनुहुनेछ अब हजुरको चाहिँ लास्ट अब 1 मिनेटमा हजुरको केही चाहिँ 2 शब्द अब लास्ट वर्ड चाहिँ के राख्नुहुन्छ भने यसो राखेर अब बिदाबारी हौं हामी पनि अब ओके म यति नै भन्न चाहन्छु कि युथ जुन हो हैन आई एक्सपेक्ट अ लट फ्रम देम उनीहरुको ट्यालेन्ट्स पनि छ दे आर हाइली एजुकेटेड र पहिलेको भन्दा हाम्रो पालोको भन्दा चाहिँ दे आर वेल भर्स्ड वेल इन्फर्मड र दे गट टु हेभ अ कलेक्टिभ चोइस हजुर जानु पर्यो र दे हेभ टु मेक कलेक्टिभ डिसिजन्स र कलेक्टिभ भोइस चाहिँ बहुत जरुरी हो साथीहरुलाई म त्यही भन्छु कि 10 वर्षसम्म चाहिँ यस्तो विचार गरौँ कि लेट्स डु समथिङ फर द सोसाइटी एन्ड द होल कम्युनिटी एन्ड द नेसन द होल मधेस एन्ड एकदम सही विचार एकदम थ्यांक यू भेरी मच थ्यांक यू सो मच अनि अब हाम्रो अनुरोधलाई स्वीकारेर आफ्नो यस्तो अब टाइम दिनुभयो आफ्नो जन्मदिनको दिन पनि हामीलाई यत्रो अब घण्टो समय दिनुभयो त्यसको लागि मुरी धन्यवाद र म होप गर्दैछु कि फेरि पनि हाम्रो कुनै बेला कुराकानी हुनेछ थ्यांक यू सो मच थ्यांक यू भेरी मच र म यहाँले एउटा रिक्वेस्ट पनि गर्छु कि यस्तो प्रोग्राम जुन हो एक महिनामा गर्नु होला